to our channel म रचना आज सीतालाई ट्रेडिसनल मेकअप गर्दिन गइरहेको छु सो यो फुल भिडियो हेरिदिनु होला मेकअप स्टार्ट गर्नुभन्दा अगाडि सुरुमा चाहिँ स्किन केयर गर्नुपर्ने हुन्छ सो म उसको मेकअप चाहिँ स्किन केयर स्टार्ट गरेर गर्न गइरहेको छु सो त्यसको लागि म आज लोटसको टोनर मोइस्चराइजर र एसपीएफ युज गर्दैछु उसलाई चाहिँ मैले सुरुमा टोनर स्प्रे गरिदिइसकेर मोइस्चराइजर लगाइदिएँ सो उसको स्किन ड्राई भएकोले गर्दाखेरि चाहिँ मोइस्चराइजर चाहिँ एकदम कम्पलसरी हुन्छ है उसलाई मैले मोइस्चराइजर लगाइदिइसकेँ मोइस्चराइजर लगाइसके पछाडि सनस्क्रिन लगाउनु पर्ने हुन्छ एसपीएफ लगाइदिइसकेँ सो उसको स्किन ड्राई भएकोले गर्दाखेरि चाहिँ ड्राई स्किनमा युज गर्ने मोइस्चराइजर मेकअप स्टुडियोको यो चाहिँ प्राइमर हो यो ड्राई स्किनको लागि स्पेसली राम्रो छ सो यो लगाइदिन गइरहेको छु प्राइमर लगाइसके पछाडि म आइब्रोज गर्दिन गइरहेको छु सरी आइब्रोजको सेप मिलेको छैन भने पनि पछिबाट फेरि मिलाउन सकिन्छ कन्सिलर लाउँदाखेरि चाहिँ एकदम मिलाएर लगाउने आइब्रोज बनाइसके पछाडि उसलाई यो तीनटा फाउन्डेसन कम्बाइन गरेर उसलाई लगाइदिन गइरहेको छु अलि गर्दै फाउन्डेसन एप्लाई गरिदिने फेरि एड गर्नु पर्यो भने पछिबाट फेरि एड गर्दा हुन्छ सुरुमै धेरै नलगाउने यसरी फाउन्डेसन लगाइदिइसकेपछि उसलाई अब कन्सिलर लगाइदिनु आई स्याडोको लागि बेसको काम गर्छ कन्सिलरले सो उसलाई चाहिँ अहिले म कन्सिलर लगाइदिँदैछु सो माथि हेर त सो अप्पर आइजमा प्लस लोवर आइजमा पनि युज गर्ने कन्सिलर क्रिजहरू बस्ने प्रब्लम छ भने हजुरहरूले कन्सिलर लगाएर त्यसमा पाउडरले सेट गर्नुभयो भने चाहिँ त्यसमा क्रिज बस्दैन सो तपाईहरुले पनि यो कन्सिलर युज गर्न सक्नुहुनेछ कन्सिलर लगाइदिइसके पछाडि कन्सिलरलाई लक गर्नुको लागि लुज पाउडरले चाहिँ आइज यसरी सेट गर्ने हल्का लुज पाउडर लिने धेरै पाउडर नलगाउने पर आई स्याडो फेरि मजाले राम्रोसँग लाग्दैन सो हल्का पाउडर लिने र कन्सिलरलाई हल्का सेट गर्ने अन्डर आई सेट गरिसके पछाडि फेरि होल फेस लुज पाउडर लिएर सेट गरिदिने यसरी ड्याप गरेर सेट गर्ने स्लोली बिस्तारै राम्रोसँग सेट गर्ने
फाउन्डेसन लगाएर पाउडर सेट गरिसकेपछि उसको अब म कन्टुरिङ गर्न गइरहेको छु। सो स्टार्टिङमा नोज कन्टुरिङ एन्ड फेस कन्टुरिङ गर्छु। कन्टुर गरिसकेपछि अब ब्लसरको पालो। ब्लसर एप्लाई गर्दा हल्का क्लाइन्टलाई स्माइल गर्नु लाउने। कन्टुर र ब्लसर लगाइसकेपछि अब हाइलाइटरको पालो। सो हाइलाइटर लिने र फेसको यो अप्पर पार्ट यसरी नोजमा अलरेडी लगाइदिइसकेको छु। सो यो हल्का चिनमा र फोरहेडमा हल्का साइनिङको लागि र नोजमा पनि लगाउनुहोस्। यो चाहिँ मैले अलरेडी लगाइसकेको छु। मैले उसलाई कन्टुर, ब्लस र हाइलाइटर लगाइदिइसकेँ। सो अब आई स्याडोको पालो। आई स्याडोको लागि मैले हुडा ब्युटीको आई स्याडो युज गर्न लागिरहेको छु। सो फर्स्टमा चाहिँ मैले उसको आइजको मुनि लुज पाउडरले हल्का बेकिङ गरिदिएको छु। सो आई स्याडो लगाउनको लागि इजी होस्, आई स्याडो फल आउट भयो भने पनि स्किनमा नटासियोस् भनेर उसलाई चाहिँ हल्का स्मोकी गरिदिन लागेको। सो स्टार्टिङमा चाहिँ हेना सेड लिएर लोवर स्मोकी गरिदिन गइरहेको छु। माथि हेना सेड लिएर मैले लोवर स्मोकी गरेको थिएँ। अब त्यसलाई हल्का ब्ल्याक ट्रफलले टचअप दिँदैछ। लोअर आइजको स्मोकी सकिसकेपछि अब अप्पर आइजको लागि चाहिँ मैले सो हट भन्ने सेडलाई ट्रान्जिसन लिएर ट्रान्जिसन एप्लाई गर्दैछु। ट्रान्जिसन सेडलाई अलिकति डार्क बनाउनको लागि म यो सेड लिएर एप्लाई गर्दैछु। आई स्याडो अलमोस्ट कम्प्लिट भएको छ। सो यसलाई चाहिँ लास्ट टचअप सिमर आई स्याडोले गर्न गइरहेको छु। सो आई स्याडो लिने र यसलाई यसरी सिम्पली एप्लाई गर्नु। यो चाहिँ क्रिम स्याडो हो। सो यसको लागि प्राइमरहरू केही पनि चाहिँदैन, डाइरेक्ट लिने र यसरी एप्लाई गर्ने। यसको ग्लिटर थोरै हेभी छ तर साइनिङ यसको एकदम राम्रो छ। ट्रफल आई स्याडोले यसलाई आइलाइनर लगाइदिन गइरहेको छु। यदि तपाईँहरूलाई आई स्याडोले आइलाइनर लगाउनु मन लाग्छ भने आई स्याडोले लगाउनु पनि सक्नुहुन्छ। आई मेकअप सकिसकेर आइलाइनर लगाइदिएँ र अब लास्टमा आई ल्यासेस लगाइदिन गइरहेको छु। ल्यासेस लगाइसकेपछि लिपस्टिक लगाइदिने।
मैले उसको मेकअप सकिसकेको छु। अब उसलाई अर्नामेन्ट्सहरू लगाएर उसको हेयर सेट गर्न बाँकी छ। सुरुमा शिरबन्दी सेट गर्नुपर्ने हुन्छ, यसलाई शिरबन्दी भन्छ है। र यो नट बनाइसकेपछि चाहिँ यसलाई शिरफुल भन्छ। तपाईँले यो शिरफुललाई चाहिँ यसरी यहाँनिर अड्काउनु पर्ने हुन्छ। कण्ठ भनिन्छ। यो म्यारिड अनम्यारिड सबैले लाउनु मिल्छ, त्यस्तो स्पेसिफिक हुँदैन यसको। यसलाई चाहिँ चेप्टे सुन भनिन्छ। यो चाहिँ लिम्बू कल्चरको स्पेसल इयरिङ्स हो। यसलाई जुनफुल भनिन्छ। यो कुनै पनि साइडमा लगाउनु मिल्छ, आफूलाई जहाँ इच्छा लाग्छ त्यही लगाउनु मिल्छ। यसलाई बुलाकी भनिन्छ र यसलाई ढुङ्ग्री भनिन्छ। यसलाई चाहिँ काँडे चुरा भनिन्छ। ट्रेडिसनल मेकअप लुक कम्प्लिट भएको छ। तिमीलाई कस्तो लाग्यो? सेवारो म सीता लिम्बू, मलाई यो लुक एकदम राम्रो लागेको छ। थ्याङ्क यू म्याडम ब्युटी पार्लर। हजुरहरूलाई यो मेकअप कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र मन पर्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू।